बलिया बन्नेछन् अतीतलाई वर्तमान र वर्तमानलाई आगतसँग जोड्ने पुलहरू। फक्रिनेछन् फूल बनेर कलिला कोपिलाहरू, त्यस्तै फेरि जाग्नेछन् केही बेर सुस्ताएका परिपक्व फूलहरू। जसरी हर दिन उदाउने घामले जोड्ने गर्छ हर साँझ उदाउने जुनलाई, नउदाउला जुन केही छैन, केही नीरव रात पनि प्रिय कथा बोकेर बसेका हुन्छन्। यही छिन् प्रकृति, यही छन् संस्कार र संस्कृति, जसका दस्तावेज बन्ने गर्छन् हर पल हर घडी। त्यही दस्तावेज हो किताब जात्रा। अक्षरदेखि ग्रन्थसम्मको सम्मेलन हो किताब जात्रा, जहाँ जोडिने एक एक सिर्जनाको हुनेछ जीवन्त प्रस्तुति। बन्नु छ सदैव त्यही पुल, उनेर एउटै मालामा हरेक सुगन्धका फूल। अझै जोड्नु छ सबैलाई पठन संस्कृतिको यात्रामा, थप्दै जानु छ नवीनता किताबहरूको यो जात्रामा। केही उज्याला पलहरू उदाउने छन् फेरि, केही सिर्जनाका प्रहरहरू थपिनेछन् फेरि। किताब जात्रा। अधिक जानकारीका लागि किताब यात्रा एप डाउनलोड गर्नुहोला। नबेल किताब जात्रा, मिस्टिक नेपाल। टाइटल स्पोन्सर नबेल बैंक लिमिटेड, टुगेदर अहेड। इन एसोसिएसन विथ क्रेता मार्ट, पावर्ड बाई नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, तपाईको आफ्नै बैंक। इन्डोर्स्ड बाई नेपाल टेलिकम्युनिकेशन्स अथोरिटी। ट्रान्सपोर्टेसन पार्टनर सिल्क ट्रान्सपोर्ट, क्रस बोर्डर कनेक्टिभिटी। टेक पार्टनर नै पकेट। प्रोडक्सन एन्ड ब्रोडकास्ट पार्टनर AP1 HD। नलेज पार्टनर ACCA थिंक अहेड। एयरलाइन्स पार्टनर यति एयरलाइन्स, यू कम फर्स्ट। इंटरनेशनल लिटरेचर फेस्टिवल पार्टनर कालिंगा लिटरेरी फेस्टिवल। सपोर्टेड बाय गरिमा विकास बैंक लिमिटेड, रियन्डा बेज सर्व। ज्योति विकास बैंक लिमिटेड, मोरू कॉलेज ऑफ बिजनेस मैनेजमेंट। अल्टीट्यूड एयर, नोबल कॉलेज, लिसारा रिसेप्शंस, कायो क्रिएटिव स्टूडियो। अर्थ सरोकार, ऑर्गेनाइज्ड बाय किताब यात्रा फाउंडेशन, brought to you by kitabYatra.com, Nepal's largest online bookstore. पुनः स्वागत छ किताब जात्राको साताव्यापी यो साहित्यिक उत्सव महोत्सवमा। आजको यो बसाइमा हामी संगीतको, स्वरको, रचनाको अथवा काव्यको ज्ञात्मकताको चर्चा गर्छौं। आजको यो सेसनको शीर्षक रहेको छ स्वरको सरगम। यसै पनि भनिन्छ पत्रकारिता भन्दा साहित्य एक कदम माथि हो र साहित्य भन्दा संगीत त्यो भन्दा पनि माथि हो। त्यसैले यो संगीत भनेको चाहिँ सुन्ने, हेर्ने भन्दा पनि मनमा यसलाई आत्मसात गर्ने, यसलाई चाहिँ मुटुको केन्द्रबाट स्पन्दनलाई चाहिँ अनुभूत गर्ने। यो सेसनमा हामीसँग हुनुहुन्छ यो समयका सिद्धहस्ता गायक त्रय सुगम पोखरेल, प्रमोद खरेल र प्रकाश सपुत, र यो सेसनलाई मोडरेट गर्दै हुनुहुन्छ समा थापाले। स्वागत छ यहाँहरू तीनैजनालाई। किताब जात्रा अन्तर्गतको यो सेसनमा यहाँहरू सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु। स्वरको सरगम भनिन्छ लामा लामा ग्रन्थले पनि व्यक्त गर्न नसकेका भाव संगीतले व्यक्त गरिदिन्छ। कानले सुन्ने मात्रै होइन, हृदयले महसुस गर्ने संगीत दिएर नेपाली समाजलाई मन्त्रमुक्त बनाएका तीनजना हस्तीहरू बीचको आजको यो संवाद अगाडि बढ्नेछ। स्वरको सरगम मेन्टेन गरिराख्नको लागि तीनजना महानुभावहरूले गर्नुभएका सङ्घर्ष, संगीतलाई उहाँहरूले दिनुभएको योगदान, अबको बाटो लगायतका विषयमा यो सेसन अगाडि बढ्नेछ। तिनैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। थ्याङ्क यू समाजी। धन्यवाद। नमस्ते। थ्याङ्क यू। नमस्कार। म काबाट प्रमोदजीबाट सुरु गरौँ। तिनैजनाको बीचमा एउटा समानता त छँदैछ, तिनैजना गाउनुहुन्छ। अर्को मैले समानता देखेको गायन बाहेक पनि तपाईहरु सामाजिक कार्यमा पनि त्यतिकै सशक्त रूपमा अगाडि बढिरहनु भएको छ। अहिले रियालिटी शोज, फ्र्यान्चाइज शोजहरू आइरहेको छ, त्यसमा जजको भूमिकामा तपाईँ द भोइसमा पहिलेदेखि हुनुहुन्थ्यो। सुगमजी नेपाल आइडलसँग जोडिनु भएको छ। प्रकाशजी ऱ्याप ब्याटल लगायत जातका प्रश्न भन्ने कार्यक्रम लिएर पनि आउनुभयो। मेरो प्रश्न नि तिनैजनालाई यो कमन क्वेसन हो। पहिला प्रमोदजीबाट, तपाईहरुको एउटा मूल कर्म त छँदैछ गायन, संगीत, त्यसबाहेक
रियालिटी सोमा जजको भूमिका वा सामाजिक अभियन्ताका रूपमा अगाडि बढ्दा तपाईँहरूको पर्सनालिटी त इन्हान्स हुने नै भयो। एउटा व्यक्ति प्रमोद खरेल जो गायन र सङ्गीतमा लिन छ उसलाई यसले कति मद्दत गर्यो वा तपाईँहरूलाई अलिकति डिस्ट्र्याक्ट पनि गर्यो? स्पेसली म्युजिकसँग हामी अडियन्ससँग, श्रोतासँग, दर्शकसँग कुनै न कुनै रूपमा अट्याच्ड हुन्छौँ, चाहे भावनात्मक रूपमा होस्, चाहे प्रत्यक्ष होस्, चाहे अप्रत्यक्ष होस्। हामीले एकअर्कासँग हामी एकअर्काका परिपूरक हौँ। अडियन्स, श्रोता, दर्शक भएर हामी रहने हो। श्रोता दर्शक नहुँदा हामी रहँदैनौँ, हामी बिचमा अनुन्याश्रित सम्बन्ध हुन्छ। र रियालिटी सो अथवा कुनै सोसियल वर्क कुनै पनि उसमा चाहिँ हामी जोडिँदा अडियन्ससँगै जोडिने हो। र स्पेसली अब म पनि रियालिटी सोमा जोडिएको छु विगत 3 वर्षदेखि भोइसमा। यसरी जोडिँदा हामी म्युजिक भन्दा बाहिर चाहिँ हामी जाँदैनौँ, म्युजिकभित्रै रहेर त्यो रियालिटी सोमा काम गर्न पाएको हुन्छौँ। र त्यसरी काम गर्दाखेरि हामीमा भएको जति गीत सङ्गीतमा म्युजिकमा भएर हामीले एउटा चाहिँ आफ्नो कुराहरू राख्ने अथवा आफ्नो क्रिएसन, आफ्नो सृजनाहरू अडियन्सलाई दिने त छँदैछ, तर थुप्रै त्यस्ता ट्यालेन्टहरू, थुप्रै त्यस्ता लुकेका प्रतिभाहरू मार्फत हामी जोडिँदा मैले चाहिँ केही न केही दिन्छु ट्यालेन्टहरूलाई र ट्यालेन्टहरूबाट पनि म थुप्रै कुरा लिन्छु। त्यो पनि मेरो जिन्दगीको सिकाइ हो। डिस्ट्र्याक्ट भन्ने त अब अभियसली 5 वटा कन्सर्ट गर्ने ठाउँमा म 3टा कन्सर्ट गर्छु होला। रेकर्डिङ आज रेगुलर गर्ने ठाउँमा म कम्पोजर अथवा प्रड्युसर अथवा म्युजिसियन साथीहरूलाई, लिरिक्स साथीहरूलाई भनेर सारेर काम गर्छु होला। तर काममा त्यस्तो डिस्ट्र्याक्ट भन्ने चाहिँ हुँदैन, बरु नयाँ नयाँ अनुभव, मजा अथवा एउटा जिन्दगीको सिकाइ नै भइरहेको हुन्छ। हरेकबाट सिक्नका लागि त केही न केही छ। रियाज भनेको बन्द कोठामा मात्रै गरेर हुँदैन भन्ने भाव प्रमोदजीले व्यक्त गर्नुभयो। यसमा सुगमजीको प्रतिक्रिया के छ? हामी नेपाली के हौँ त, वास्तविकता के हो हाम्रो, होइन? हामीले बाहिर देखाउँदा के देखाउँछौँ, रियालिटीमा के छ भन्ने चिज चाहिँ म्युजिकमा भएकोले गर्दाखेरि भनौँ न मैले आफूले आत्मसात गर्न पाएको छु। र मैले चाहिँ पर्सनली मेरो आफ्नो म्युजिकमा पनि त्यो चिजहरू एक्सप्रेस गर्ने कोसिस गरिरहन्छु कि हाम्रो संस्कृति या हाम्रो चालचलनहरू, होइन, त्यो सबै चिजहरू त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो सबै चिज जुन तपाईँले भन्नुभयो यसले चाहिँ हामीलाई राम्रै नै अझ भनौँ न व्यक्तिगत रूपमा हामीलाई प्रमोट पनि गरिरहेछ एक खालको, होइन, अथवा हाम्रो व्यक्तित्वलाई अझ निखार ल्याइरहेछ जस्तो लाग्छ मलाई आफूलाई चाहिँ। यहाँनिर नि प्रकाशजी अघि नै पृष्ठभूमिमा टिकाजीले पनि भन्नुभयो, होइन, पत्रकारिता भन्दा माथि साहित्य, साहित्य भन्दा माथि गीत सङ्गीत। गीत सङ्गीतको माध्यमबाट पनि तपाईँले जनचेतना जगाइरहनु भएको थियो, मानिसमा राष्ट्रियताको भाव पनि जगाइरहनु भएको थियो। पछिल्लो समय एउटा कार्यक्रमबाट पनि तपाईँ आउनुभयो, होइन? गीत सङ्गीत त्यो माध्यमबाट जनचेतना जगाउँदै गर्दा यो कार्यक्रमको आवश्यकता तपाईँले किन महसुस गर्नुभयो? गीत सङ्गीतलाई त अभिव्यक्तिको सबैभन्दा सशक्त माध्यम पनि भनिन्छ, यो आवश्यकता किन महसुस गर्नुभयो? हामी चाहिँ त्यस्तो समय अथवा त्यस्तो देशमा छौँ जहाँ चाहिँ धेरै कुराहरू परिवर्तन हुन बाँकी छ, जहाँ चाहिँ धेरै कुराहरू सेटलमेन्ट हुन बाँकी छ। त्यसले गर्दाखेरि त्यो प्रोसेसमा छौँ हामीहरू। त्यो प्रोसेसमा भइरहँदाखेरि चाहिँ अलिकति चिनिएको मान्छेहरूले, अलिकति सुनिएको मान्छेहरूले चाहिँ केही न केही कुराहरू बोलिदिए हुन्थ्यो, भनिदिए हुन्थ्यो, हाम्रा कुराहरू पनि पुर्याइदिए हुन्थ्यो, हाम्रो कुराहरू पनि सम्बोधन गरिदिए हुन्थ्यो भन्ने समाजका धेरै मान्छेहरू हुनुहुन्छ। धेरै विषयहरू त्यस्ता छन् जसलाई हामीले व्यक्त गर्नुपर्नेछ, जसलाई हामीले उठाउनु पर्नेछ, जसलाई हामीले भन्नुपर्नेछ। र कतिपय विषयहरू चाहिँ सङ्गीतको माध्यमबाट एउटा सङ्गीत एउटा फर्म्याटमा हुन्छ अथवा हाम्रा सिर्जनाहरू एउटा निश्चित एउटा परिधिमा हुन्छ, त्यतिले मात्र त्यो कुराहरू भन्न नसकिने हुनसक्छ। त्यसले गर्दाखेरि समाजका कतिपय यस्ता विषयहरूलाई चाहिँ हामीले भनेर अथवा ती कार्यक्रमहरू मार्फत, अघि दाइहरूले भने जस्तै कुनै प्लेटफर्महरू मार्फत हामीले भन्दाखेरि त्यो कुरा अझै क्लियर हुन्छ। अर्को एउटा चाहिँ यो मेरो प्रश्न अलिकति क्लिशे जस्तो, घिसापिटा जस्तो पनि सुन्नमा आउन सक्छ। गीत सङ्गीतमा गाएरै मात्र, बजाएरै मात्रै जीवन धान्न मुस्किल छ भनेर धेरै सुनेको, बहसमा आउने विषय पनि हो। तर तपाईँहरू तिनैजनाको करियरलाई इन्डिभिजुअली अहिले हेर्ने हो भने नजिकबाट एउटा कम्फर्टेबल लाइफ बिताइरहनु भएको छ। हुन त अब मानिसको आवश्यकता पुरा हुन्छ, इच्छा चाहिँ पुरा गर्न सकिन्न, इच्छा त अनलिमिटेड हुन्छ नि, होइन? यसो मैले हेर्दा नि नेपाली सङ्गीतको आकाशमा तपाईँहरूले पखेटा फिजाउनको लागि अर्काको पखेटा काटिदिनुपर्ने अवस्था छैन।
यो तपाईँहरू अपवाद हो वा यसका लागि केही सूत्र पनि छ? पहिला सुगमजीबाट। सबभन्दा पहिलो सूत्र चाहिँ आफ्नो कामप्रति इमान्दार हुनुहोस्। मैले मेरो आफ्नो जीवनको भन्दाखेरि चाहिँ यदि कुनै चिज गरिन्छ भने साँचो मनले अनि नेपालीपन मिसाएर धेरै ठुलो नसोच्नुहोस्, तर केही राम्रो हुन्छ भन्ने सोच राखेर गऱ्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ। मलाई लाग्छ अहिले पछिल्लो समयमा धेरैजनाको राम्रो भइरहेछ होइन, त्यसमा हामी मात्रै 3 जना सायद पर्दैन होला, प्रतिनिधि पात्रको रूपमा मात्रै होला रिप्रेजेन्ट गर्नुहुन्छ। तर मैले बुझेको चाहिँ त्यही हो खासमा, आफ्नो कामप्रति इमान्दारिता र तपाईँले अलिकति नयाँ सोचको साथ केही चिज प्रस्तुत गर्नुभयो भने जसले चाहिँ समाजको एउटा तबकालाई छुन सक्छ, मनलाई छुन्छ भने चाहिँ मलाई लाग्छ हुन्छ नि सबैजना सफल हुन सक्नुहुन्छ। तर अब आजको लागि सफल हुन्छु भनेर हत्खण्डा अप्नाएर त्यो खालको गऱ्यो भने चाहिँ एउटा टाइमसम्म मात्रै होला होइन। तर साँच्चीकै इमान्दार भएर होइन म राम्रो नियतले म केही चिज गर्छु भन्यो भने चाहिँ मलाई लाग्छ अहिले धेरैजनाले अब हुन त सजिलो भन्दा अप्ठ्यारो पनि छ खासमा होइन, चुनौती चाहिँ छ, तर त्यो चुनौती भएन भने रमाइलो पनि हुँदैन जस्तो लाग्छ मलाई। सो त्यसले गर्दा मेरो मेन बुझाइमा चाहिँ मेरो यत्रो वर्षको भनौँ न 20-25 वर्षको करियरमा मैले बुझ्दाखेरि चाहिँ इमान्दार भएर आफ्नो काम गऱ्यो भने चाहिँ पछि रिजल्ट या त्यसको टर्नओभर चाहिँ राम्रो हुने रहेछ। यही प्रश्न प्रमोदजीलाई पनि, तपाईँको पनि लगभग 2 दशक बढी भइसकेको छ होइन यो फिल्डमा, निरन्तरताका लागि पनि के आवश्यक पर्दो रहेछ? आफूलाई अप टु डेट पनि राख्नु पर्ने हुन्छ। जस्तो 2 पुस्तालाई सम्भवतः तपाईँले रिप्रेजेन्ट गर्नुहुन्छ, अलिकति अगाडिको पुस्ता र अहिलेको करेन्ट पुस्ता पनि। यो सान्दर्भिक राख्न कति जरुरी छ? त्यसका लागि तपाईँ के गरिरहनु भएको छ? एकदमै महत्त्वपूर्ण प्रश्न हो। सबैभन्दा ठुलो कुरा चाहिँ जिन्दगीमा कुनै पनि कर्म गर्दाखेरि एउटा प्यास हुन्छ नि, त्यो प्यास चाहिँ कहिले मर्न दिन हुँदैन। र सबैभन्दा ठुलो कुरा जिन्दगीमा सिकाइ नै हो। उसले जति आफूलाई उसको बेस, उसको आधार बलियो बनाएर आएको हुन्छ, ऊ त्यति नै लामो अगाडिसम्म जान सक्छ। र हाम्रो केसमा चाहिँ सङ्गीत सँगसँगै मान्छेहरूले हामीले म्युजिक त सिक्छौँ, आज पनि सिकिरहेको छौँ, भोलि पनि सिकिरहेको छौँ। हिजो आज हेर्दाखेरि मैले केही गरेकै थिइनँ, मैले केही जानेकै रहेनछु जस्तो फिल चाहिँ आफूलाई हुन्छ। त्यो भोग चाहिँ सधैँ राख्नुपर्छ। र सङ्गीत सँगसँगै अर्को हामीले सिक्नुपर्ने चिज चाहिँ सङ्गत नै हो। साहित्यलाई एकदमै नजिकबाट एकदमै गहिरोसँग बुझेर सङ्गीतसँग जोड्न सक्यो र त्यसमा आफ्नो साधना तपस्या मिलाउन सक्यो भने तपाईँले खोज्न सक्ने गहिराई सङ्गीतमा यति छ कि तपाईँलाई 10 होइन कि दशकौँसम्म अगाडि लान सक्छ। त्यसको लागि तपाईँको सबैभन्दा ठुलो कुरो चाहिँ सिकाइ नै हो, साधना नै हो। ममा प्यास हुनुपर्छ, ममा त्यो भोग हुनुपर्छ। सबैले आफ्नो आफ्नो कर्म गर्ने हो, तर म मेरो कर्ममा चाहिँ म सधैँ सिक्न चाहन्छु। मलाई चिन्नुहुन्छ होला, मलाई अडियन्सले चिन्नुहुन्छ होला, मैले धेरै गीत गाएँ होला, त्यो छँदैछ। तर म एउटा विद्यार्थीको लागि सधैँ विद्यार्थी हो भन्ने मनमा लिएर अगाडि बढ्यो भने सायद धेरै लामो समयसम्म जान सक्छ जस्तो लाग्छ। पक्कै पनि एउटा लर्निङ एटिच्युड राखिरहनु पर्यो। जीवनकालका लागि हामी नबरुन्जेलसम्मका लागि विद्यार्थी नै हो होइन। प्रकाशजी, जस्तो नि मैले तपाईँको बारेमा अलिकति रिसर्च गरिरहँदा नि तपाईँले जे ल्याए पनि ट्रेन्डिङमा पर्दो रहेछ क्या। एउटा लोकगीत ल्याउनु भयो भने पनि ट्रेन्डिङमा, ऱ्याप ब्याटल निकाल्नु भयो भने पनि ट्रेन्डिङमा, राष्ट्रिय भावले ओतप्रोत गीत पनि ट्रेन्डिङमा। यो तपाईँलाई दबाब पर्छ बजारको आवश्यकता महसुस गरेर गीत निकाल्नको लागि म ट्रेन्डिङमा विगतको समयमा परेको थिएँ, अबको अर्को कृति पनि ट्रेन्डिङमै पर्छ भन्ने खालको यो दबाब बोकेर सृजना गर्नुहुन्छ, वा बजारको मागलाई तपाईँले सूक्ष्म तरिकाले अध्ययन गर्नुहुन्छ, वा तपाईँको यो मेहनतको बाई प्रोडक्ट हो तपाईँका ट्रेन्डिङ्सहरू? ट्रेनिङ चाहिँ टेक्निकल कुरा हो होइन, त्यही भएर म ट्रेनिङलाई त्यति धेरै फोकस चाहिँ गर्दिनँ आज पनि। ल ट्रेनिङमा आएका सबै सिर्जनाहरू उत्कृष्ट हुन्छन् भन्ने कुरामा म आफै पनि विश्वास गर्दिनँ। लकिली मेरा अहिलेसम्म पछिल्ला सबै गीतहरू ट्रेनिङमा आउँछन्। मान्छेहरूले ट्रेनिङमा आइसकेपछि यो त खत्रै भएर आयो होला भनेर उहाँले बुझिदिनुहुन्छ र कमर्सियल्ली त्यो राम्रो भइरहेको छ, त्योप्रति चाहिँ म थ्याङ्कफुल छु। मैले त्यो फेज चाहिँ पार गरिसकेँ। मैले कुन फेज पार गरेँ भने मैले यो गीत निकालेँ भने बजारले मलाई बुझ्छ, चिन्छ, यो गीत निकालेँ भने म हिट हुन्छु, यो गीत निकालेँ भने यसले कमर्सियल्ली खत्रै हानिदिन्छ, बजार पिट्छ भन्ने खालको मानसिकता मैले पार गरिसकेँ। त्यो मानसिकताबाट म सुरुवात चाहिँ गरेको। किनभने कलाकार भइसकेपछि एकचोटि त यार हिट हुनुपर्छ, सबले चिनोस् यार, सुगम पोखरेल जस्तो, प्रमोद खरेल जस्तो जहाँ जाँदा पनि चिनोस् न सबैले भन्ने खालको भोक चाहिँ थियो। अनेस्टली भन्नुपर्दा मैले चाहिँ मनको लागि काम गरिरहेको हुन्छु, मैले इमान्दार भएर काम गरिरहेको छु, सिर्जनालाई समय दिएर। अहिलेलाई हेर्ने हो भने मैले समाज र
भित्र आफूलाई मात्र कनेक्ट गरेर काम गरिरहेको छु। अडियन्स सेकेन्डरी कुरा हुन्छ अहिलेको लागि, मेरो लागि ट्रेनिङ सेकेन्डरी कुरा हुन्छ, भ्युज सेकेन्डरी कुरा हुन्छ। अहिले चाहिँ मैले साँच्चै के भन्यो भने मनको लागि काम गर्न पाइरहेको छु, त्यही नै हो। ट्रेन्डिङ चाहिँ बाई प्रडक्ट मात्रै हो होइन? ट्रेनिङ बाई प्रडक्ट। यहाँनिर नि जसरी प्रकाश सीकै कुरालाई मैले थोरै सापट्टि लिएँ, उहाँ भन्दै हुनुहुन्थ्यो कि कुनै न कुनै समयमा त मलाई सुगम पोखरेल जस्तो, प्रमोद खरेल जस्तो फ्यान फलोइङ होइन त्यसको रहर थियो, त्यसका लागि पनि काम गरेँ भनेर भनिरहँदा नि सुगम पोखरेल एउटा आफैमा इस्टाब्लिस नाम हो नि त। तपाईँले कुनै पनि कृति सृजना गर्दाखेरि यो नाम चाहिँ कति बोझ बन्न आउँछ, तपाईँलाई कति दबाब हुन्छ कि अझ बेटर गरौँ भन्ने खालको यो दबाबले तपाईँको सृजना कहिलेकाहीँ मर्ने सम्भावना हुन्छ, वा भनौँ न नयाँ केही निकाल्नु पर्यो भने विगतका ट्रेन्डहरूलाई मैले ब्रेक गर्नुपर्छ वा आफ्नै मानकमा अगाडि बढ्नुपर्छ भन्ने दबाब तपाईँलाई कति हुन्छ? जुन प्रकाशले भन्यो, मलाई पनि 59 सालमा जब मेरो पहिलो एल्बम आएको थियो, त्यसपछि मैले 60 सालमा सेकेन्ड एल्बम गर्दाखेरि चाहिँ किनभने त्यसले नसोचेको सफलता पाएको थियो, त्यो बेला चाहिँ म एकदम प्रेसरमा थिएँ। म्युजिक कम्पनी, प्रड्युसर, बजार हुन्छ नि, त्यो चिजले प्रेसरमा थिएँ। त्यो बेला चाहिँ मलाई भएको थियो। तर त्यो एल्बम मैले ओभरकम गरिसकेपछि मैले कसरी काम गरेँ भन्दाखेरि मैले बजारको लागि सृजना गर्ने होइन। जस्तो मलाई कतिले अहिले भन्नुहुन्छ हुन्छ नि, तपाईँको स्वर पहिला पातलो थियो, अहिले कस्तो बाक्लो भएको छ, कस्तो राम्रो गाउनुहुन्छ। अनि म उहाँहरूलाई एउटा सिम्पल कुरा भन्छु, म त्यो बेला जसरी गाउँथेँ त्यो गायन मेरो गायनमा एउटा शिद्दत भन्छ क्या उर्दूमा, म नेपालीको यसको ठ्याक्कै शब्द भेटाएको छैन। प्योरिटीको पनि शुद्धताको पनि एउटा अर्को फर्म हुन्छ नि। तपाईँ साँच्चीकै भित्रबाट गाउनुहुन्छ, केही पनि आशा नगरिकन हुन्छ नि। म हिट हुन्छु या फ्लप हुन्छु, मेरो गीत एभरेज हुन्छ या अरू चिज हुन्छ, तर एउटा भित्रबाट मनबाट भित्रबाट शिद्दत, पुरी शिद्दत चाहिँ जुन गाउने हुन्छ त्यो चाहिँ अहिले पोल्युटेड भएको छ अलिकति। किन भन्दाखेरि मेरो लर्निङ पनि भनौँ न धेरैको त्यस्तै हुन्छ। तपाईँलाई अलिकति बजारले पनि प्रभाव पार्छ, अलिकति तपाईँलाई सृजनामा केही नयाँ पनि दिन मन लाग्छ होइन। पहिला अलिकति हल्का फुल्का गरेको छ भने थोरै यसमा अलिकति गरौँ खालको शब्दहरू मिसाउँ, अथवा म यो प्रोग्रेसन गर्छु कर्ड प्रोग्रेसन्सहरू, अथवा म हुन्छ नि म्युजिक अप्रोच चाहिँ यो खालको गर्छु भन्ने खालको हुन्छ होइन। पछिल्लो त्यो एल्बम मैले जब ओभरकम गरेँ, त्यो गरिसकेपछि चाहिँ मैले आफूलाई जे आउँछ हुन्छ नि विभिन्न प्रकृतिको। अनि अर्को चाहिँ आफैले पनि एउटा के रियलाइज गरेँ भन्दाखेरि समय सँगसँगै हामीले गरिरहेको सङ्गीत आफ्नो माटोसँग रिलेट हुनुपर्ने रहेछ। सो हाम्रो यहीँको आवाज बोल्नुपर्ने रहेछ त्यो चिजले होइन। ग्लोबल्ली सोचे पनि हामीले लोकल्ली काम गऱ्यौँ भने चाहिँ, अथवा आफ्नो सिर्जना दियौँ भने चाहिँ मलाई लाग्छ त्यसले मान्छेलाई कनेक्ट गर्ने रहेछ। सो अहिले काम गर्दाखेरि मेरो लागि हुँदैन हुन्छ नि, किन भन्दाखेरि म आफूलाई ओल्ड स्कुल पनि भन्न रुचाउँछु होइन। अब अहिलेको छ अनेक चिज छ होइन। जस्तो अब मैले प्रकाशकै कुरा गर्दाखेरि पनि प्रकाशले अहिले उसको गीतहरूको एउटा राम्रो पक्ष के छ भन्दाखेरि सोसियल्ली एउटा म्यासेज पनि गइरहेछ हुन्छ नि, मान्छेलाई टाइम टु टाइम त्यसले इन्टरटेन पनि गरिरहेछ। प्रेसर अब चाहिँ फिल हुँदैन रहेछ भनेको त्यो एउटा एल्बममा भइसकेपछि तपाईँ हुन्छ नि ठिक छ, आफूले चाहेको बेस्ट गर्ने हो। किन भन्दाखेरि त्यो बेलामा आफूले जुन पुरा इमान्दार भएर काम गरेको थियो त्यही काम रुचाइयो क्या होइन। त्यसले गर्दाखेरि बटम लाइन चाहिँ एउटा के छ भन्दाखेरि होइन, जे हुन्छ आफ्नो काम गर्दैछौँ। पक्कै पनि प्रमोदजी जस्तो भनिन्छ नि, सफल हुनुभन्दा त्यो सफलतालाई टिकाइराख्न चाहिँ झनै गाह्रो छ भनेर। सफलताको बोझले कहिलेकाहीँ मानिसलाई गलाइदिन्छ पनि भन्छन् नि। तपाईँलाई आफ्नो करियरमा त्यो सफलताको बोझले कुनै नयाँ कुरा गरौँ न, एक्सपेरिमेन्ट गरौँ न भन्ने खालका आफ्नो मनसायलाई थोरै सेटब्याक गरिदिन्छ यो प्रमोद खरेल भन्ने नामले? किन भन्दा तपाईँ एउटा जजका रूपमा पनि इस्टाब्लिस भइसक्नु भएको छ, 101 प्रतिभाका धनीहरूलाई जज गर्ने कुर्सीमा हुनुहुन्छ नि त। तपाईँलाई त्यो दबाब हुन्छ केही नयाँ गर्नको लागि आजको दिनमा? खासै म्युजिकमा मलाई दबाब मैले कहिल्यै पनि फिल गरिनँ, न सुरुमा गरेँ न स्टार्टमा गरेँ। मेरो करियरमा मैले 2056 सालमा फर्स्ट रेकर्डिङ गरेँ, तर मैले एल्बम ल्याउनलाई 5 वर्ष कुरेको थिएँ। 2061 मात्रै मेरो एल्बम आएको थियो। मैले 56 सालमा रेकर्ड गर्दाखेरि त्यसपछि मैले स्टुडियोको अनुभव लिएँ, सङ्गीत सर्जकहरू अग्रजहरूसँगको सङ्गतमा समय बिताएँ 5 वर्ष, नजिकबाट निहाल्ने अवसर पाएँ। त्यसपछि रेकर्डिङ गर्दाखेरि पनि मलाई कहिले हतार भएन कि म आज एल्बम निकालौँ, म भिडियो गरौँ, फर्स्ट गीत नै मेरो चलोस् भन्ने मेरो सोच नै कहिले आएन। मैले त्यतिखेर पनि प्रेसर फिल गरेन र अहिले पनि मलाई कुनै प्रेसर, त्यस्तो प्रेसर लिएर म कहिले पनि काम गर्दिनँ। मलाई एउटै मात्रै प्रेसर हुन्छ। अब जस्तै एक्सपेरिमेन्ट गर्ने भन्ने कुराहरू म गरिरहेको हुन्छु। अहिले पछिल्लो समयमा लकडाउनलाई पनि सदुपयोग गरेर मैले आफ्नो म्युजिक जनर अथवा म्युजिकको खोजमा केही समय बिताएँ। मैले लकडाउनलाई सदुपयोग नै धेरै हदसम्म सदुपयोग गरेको छु।
र त्यससँग सम्बन्धित त्यसकै एउटा रिजल्टको रूपमा कतिपय गीतहरू ल्याउने क्रममा छु, जुन मेरो फ्लेभर अडियन्सले सुनिरहनुहुन्छ। म दैनिक एउटा दुईटा रेकर्डिङमै व्यस्त हुन्छु। कहिलेकाहीँ हप्तामै 6-7वटा गीतहरू विभिन्न च्यानलबाट आइरहेको हुन्छ। त्यो एकदम कमर्सियल भ्यालुमा आउँछ अथवा विभिन्न पर्पजले रेकर्ड गरिएका गीतहरू आउँछन्। मैले अब गर्दै गरेको गीतहरू त्यो एउटा आत्मसन्तुष्टिको लागि र मेरो एउटा एक्सपेरिमेन्टको लागि र मैले सिकिरहेको कुरा प्रयोगको लागि कतिपय कामहरू गर्छु। त्यसमा कुनै प्रेसर फिल गर्दिनँ। मलाई एउटै कुरा चाहिँ के हुन्छ भने मैले मेरो सिर्जनाहरूसँग मैले अगाडि के दिएको थिएँ त्योभन्दा डिफ्रेन्ट र त्योभन्दा समयअनुसार मेरो सिकाइअनुसार समय पास हुँदै जाँदाखेरि मैले त्योभन्दा फरक अडियन्सको एक्सपेक्टेसन, यस्तो गीत त मैले सुनिसकेँ, यस्तो आइरहेको छ, तपाईँको अलिक फरक आओस् भन्ने। आज पहिलाको जस्तो छैन। पहिला एउटा क्यासेट निकाल्दाखेरि 2 वर्षपछि अर्को क्यासेट आउँथ्यो। 2 वर्ष अगाडि एउटा क्यासेट आएको। अहिले एउटा गीत निकाल्यो, भोलि अडियन्सलाई सोध्यो भने तपाईँको नयाँ के आएको छ, हिजो आएछ, आज नयाँ के आउँदैछ, त्यति छिटो एक्सपेक्टेसन बढिसक्यो। त्यस कारणले गर्दाखेरि आफ्नै गीतहरू यति धेरै गीतहरू आइरहेको हुन्छ। मलाई त्यही मेरै गीतहरूभन्दा फरक र मेरै गीतभन्दा पृथक गर्ने प्रेसर चाहिँ त्यो चाहिँ प्रेसर हुन्छ, अरू चाहिँ प्रेसर फिल गर्दिनँ मैले। यहाँनिर नि यो पुस्ताको गायक सङ्गीतकारलाई लाग्ने एउटा मुख्य आरोप चाहिँ के पनि हो भन्दाखेरि आजको दिनमा अहिलेको समयमा निस्किरहेका गीतहरू चाहिँ कालजयी हुन सकेनन्। बबल मात्रै क्रिएट गर्छन्, छोटो समयका लागि मात्रै आउँछन् अनि ती कता हराउँछन्। क्षणिक रूपमा मात्रै पपुलारिटी गेन गर्नका लागि गीतहरू निकालिन्छ भन्ने कुराहरू सुन्नमा धेरै आउँछ। हुन त तुलना गर्नु एकदमै गलत हो, दुःखको जननी पनि हो तुलना। यो भनाइ तपाईँले कतिको सुन्नुहुन्छ र यसमा सत्यता कति छ सुगम पोखरेलजी? हरेक नयाँ कुरा नयाँ तरिका आउँदाखेरि सुरुमा समाजले अलिकति अस्वीकार गर्छ। किन भन्दाखेरि म आफू पप ब्याकग्राउन्ड भएकोले पहिला पप भने चाहिँ एकदमै बिगार्यो हाम्रो संस्कृति भन्ने खालको भन्थ्यो। पछि मेन स्ट्रिममै त्यही चिज भयो। किन भन्दाखेरि सुधार हुँदै गयो। अब अहिले सबै चाहिँ नराम्रो भन्दिनँ म, केही राम्रोहरू पनि छन्। अब यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अलिकति पुरानो भइसकेपछि त्यो नयाँ चिजलाई हामीले अडोप्ट गर्नको लागि हुन्छ नि त्यो अलिकति समय लाग्ने रहेछ। अनि अब मेरो बुझाइ चाहिँ के छ भन्दाखेरि मैले गाउँदाखेरि या मभन्दा अगाडि पनि सँगसँगै धेरैजनाले गीत गाउनु भएको थियो, धेरै प्रकारको गीतहरू थियो। त्योमध्ये सेलेक्टेडहरू मान्छेले सम्झिनुहुन्छ। सो अहिले पनि त्यही नै हुन्छ नि होइन। अनि अलिकति पूर्वाग्रही नभइकन सोच्दाखेरि चाहिँ राम्रो चिजहरू पनि छ, तर हामी कहाँ के भइरहेछ भन्दाखेरि फ्रन्टमा चाहिँ अलिकति नराम्रोको दबदबा देखिरहेछ क्या सबैतिरबाट। हामी कस्तो देशमा छौँ भन्दाखेरि हामी नेताहरूलाई गाली गर्छौँ भ्रष्टाचार भयो भनेर, सबै चिज भनेर। तर हामी मास्कमा भयो भने मास्कमा पनि 5 रुपियाँ थपिदिन्छौँ। अहिले तरकारीको भाउ हेर्नुलाई कति बढिरहेछ। पशुपतिको फुल चोर्छौँ अनि लास्टमा हामी क्या। अनि राम्रो पनि छ नराम्रो पनि छ। नराम्रो आफै छानिएर जान्छ होइन, तर राम्रो पनि छ। अनि एउटा दुःख चाहिँ अलिकति के लाग्छ भन्दा कतिपय राम्रो भएकोहरूले पनि ठाउँ पाइरहनु भएको छैन। अलिकति सायद हुनसक्छ उहाँहरूले प्रमोट गर्न नसक्नु भयो होला अथवा केही चिज होला। कोही साँच्चीकै प्रतिभा भएको पनि अलिकति छायामा परेको छ। त्यो चिज चाहिँ अलिकति दुःख लाग्छ। नत्र भने अरू त यो समय सँगसँगै फिल्टर भएर जान्छ। जसले अलिकति दिगो तरिकाले मैले अघि पनि भने नेपाली भूगोल, नेपालको परिवेश त्यो सबै सम्झेर यदि कसैले गर्छ भने चाहिँ त्यो लङ रनमा जान्छ। प्रकाशजीको यसमा तर्क के रहन्छ? नयाँ सृजना भएका गीत सङ्गीत कालजयी हुन सकेनन्, ती लामो समयसम्म रहन सकेनन्, केही क्षण जसरी आउँछन् त्यसरी नै विलीन हुन्छन् भन्ने एउटा आरोप त पक्कै पनि लाग्छ होला। यसमा तपाईँको प्रतिक्रिया के रहन्छ? पहिलो कुरा नेपाली सङ्गीतहरू गीत सङ्गीत एमा दाईहरूको अलि बढी अझै ज्ञान होला अथवा जानकार होला। मेरो जानकारमा चाहिँ नेपालमा अफिसियली गीतहरू रेकर्ड हुन थालेकै कति वर्ष भयो र होइन? एउटै पुस्ताले, ल 2टा पुस्ता चेन्ज भयो, पुस्ता कतिले मान्न त होइन। नत्र भने जस्तो हामीले कालजयी मान्ने नारायण गोपालका गीतहरू पनि र त्यो पुस्ता पनि अझै पनि हुनुहुन्छ नि त, कतिपय त सक्रिय हुनुहुन्छ नि त। सो त्यति धेरै पुस्ता चेन्ज भइसकेको, कालजयी मान्नुपर्ने त्यस्तो धेरै समय पनि चेन्ज भइसकेको छैन, एउटा कुरा। अनि अर्को कुरा चाहिँ हाम्रो समाज यति छिटो चेन्ज भयो नि, एकदम छिटो चेन्ज भयो कि हामीसम्म आइपुग्दाखेरि मलाई सुरुमा गाउँमा चाहिँ घडी देख्दाखेरि ओहो फलानुले घडी लगाएको थियो भन्ने लाग्ने कि होइन, घडी खत्रै हुँदो रहेछ भन्ने भयो। फेरि तुरुन्तै एकजना दाइ विदेश गयो, उसले चाहिँ रेडियो लिएर आयो, ओहो रेडियो त खत्रै हुने रहेछ भन्ने लाग्यो। फेरि रेडियो तुरुन्तै चेन्ज भयो, टिभी आयो होइन, कहाँ रेडियो सुनिरहने, टिभी हेर्ने अब त भन्ने भयो होइन। फेरि फिल्म हलहरू खुले। मतलब यो प्राविधिक चेन्जहरू, यस्ता कुराहरूले पनि साहित्यिक कुराहरू बिर्साइदिने हो कि
जस्तो पनि लाग्छ कि हाम्रो समयको होइन त जस्तो त्यो समयमा विकल्पै थिएन के अरू त्यो गीतहरू सुनिरहन्थे मान्छेले त्यहाँबाट बाहिर जाने कुनै अप्सनहरू पनि थिएन होइन त्यहीँ रमाउनुहुन्थ्यो त्यही कुरा मनमा बिजिरहन्थ्यो त्यही कुरा दिमागमा घुमिरहन्थ्यो उहाँहरू उठ्दा पनि सुत्दा पनि अरू धेरै अप्सनहरू थिएन नि अहिले ती अप्सनहरू सङ्गीतका पनि अप्सनहरू छन् जीवनशैलीका पनि अप्सनहरू छन् र ती नयाँ नयाँ अप्सनहरू खोज्दाखेरि सायद हाम्रो समयका अडियन्सहरूले चाहिँ ती नयाँ नयाँ अप्सनहरू खोज्दा नयाँ नयाँ गीतहरू सुन्न पाइरहँदा नयाँ नयाँ प्रविधिहरू प्रयोग गर्न पाइरहँदा हाम्रा गीतहरू छिटो बिर्सिएको हो कि भन्ने एउटा टेक्निकल कुरा पनि छ अर्को सेन्टिमेन्टसँग जोडिएको कुराहरू के पनि हो भने तपाईँ प्रमोद खरेललाई यदि सम्झिनुहुन्छ भने उहाँका गीतहरू सम्झिनु नै हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ सुगम पोखरेललाई यदि तपाईँले सम्झिनुहुन्छ भने उहाँका गीतहरू सम्झिनु नै हुन्छ क्या मेरो एउटा साथी छ तपाईँले सम्झिनुहुन्छ प्रकाश सपुतलाई आजभन्दा 20-25 वर्षपछि कि मलाई बिर्सिनु पर्यो होइन भने यदि मलाई सम्झिनु हुन्छ भने चाहिँ गलबन्दीलाई पनि सम्झिनुहुन्छ जस्तो लाग्छ कि सर यो कुरा चाहिँ अलिकति कम्प्लिकेटेड कुरा हो त्यसलाई चाहिँ त्यो युगसँग नदाजौँ जस्तो लाग्छ मलाई चाहिँ यहाँनिर मैले थोरै शब्दलाई रिभाइज पनि गर्न मिल्छ होला होइन कालजयी भनौँ वा जसरी यो कभर सङहरू आइरहेछ नि कभर सङहरू आउँछ अथवा रिमिक्सहरू पनि आउँछ तिजकी गीत पनि भन्ने हो भने तिजको लहर आयो बरिलै नारायण गोपालका गीतहरू जस्तो मोहनी लाग्लाई लगायतका यो कभर सङहरूमा 4-5वटा 6-7वटा गीतको मात्रै वर्चस्व देख्छु कि त्यसको त्यो भण्डार किन एलाबोरेट हुन नसकेको होला सुगम पोखरेलको नयाँ गीतमा किन बन्न नसकेको होला त्यही नारायण गोपाल पहिलाको त्यही युगमा मानिसहरू किन बसेका होलान् अलिकति एक्सपान्ड भयो भने त यो इन्डस्ट्री आफैमा अलिकति बृहत हुन्थ्यो कि भन्ने मेरो एउटा म सङ्गीतको ज्ञाता त होइन एउटा श्रोताको रूपमा क्वेरी मात्रै प्रमोदजीलाई कस्तो हुँदै गयो भने कीर्तिपुरको एफएममा हिट भएको गीत भक्तपुरको एफएममा काउन्टडाउनमै हुन्थेन त्यहाँ अर्कै गीत चलिरहेको हुन्थ्यो तपाईँले भक्तपुरमा भयो भने तपाईँ बर्दिवासतिरको एफएममा जानु त्यहाँ अर्कै गीत बजिरहेको हुन्छ प्लेटफर्म जति बढ्यो त्यो डिभिजन बढ्दै जान्छ र हिजो एउटै गीत तपाईँले एउटै गीत सुन्दै जति धेरै सुनिसकेपछि त्यो गीतमा यसरी मनमा बसेको हुन्छ कि तपाईँ मेट्नै सक्नुहुन्न आज तपाईँलाई त्यो जरुरी छैन होइन म जोड्दैछु एउटै मात्रै रिजन हुँदैन कतिपय कुराहरूको एउटा रिजन त्यो पनि हो त्यसको अरू रिजन के छ भने तपाईँको यो कुरालाई सर्टमा भन्दा मिडिया प्लेटफर्महरू बढी भइसकेपछि त्यसलाई दोहोऱ्याइ सुनिरहनु पर्ने जरुरत हुँदैन उसले अप्सन धेरै पाउँछ मैले अघि पनि भने आज एउटा गीत रेकर्ड भयो 2 दिनपछि फ्यान शुभचिन्तकले तपाईँको नयाँ गीत के आउँदैछ भन्ने अवस्था आइसक्यो एकदम फास्ट फुड भइसक्यो त्यो एउटा पार्ट हो तर त्यसलाई नै आधार बनाएर हो यो कारणले मात्रै अहिले कालजयी नभएको भन्ने अथवा पहिलाको गीत जस्तो भन्ने आधार हुँदैन अहिले के पनि हुँदै गयो भने म्युजिक व्यावसायिक पनि हुँदै गयो र व्यवसायको नाममा कतिपय ठाउँमा सुपर व्यावसायिक पनि हुँदै गयो जहाँ एकदम धेरै भनिन्छ नि हुन चाहिँ हामी भोको पेटले तपस्या गर्दैनौँ हुँदैन त्यहाँ खानुलाई मान्छेलाई चाहिन्छ तर सुपर व्यावसायिक भयो भने साधना सरस्वती र लक्ष्मी कहिलेकाहीँ एक ठाउँ बस्न सक्दैनन् तपाईँ धेरै व्यवसायिक गर्न थाल्नुभयो धेरै व्यावसायिक सोच हो भने तपाईँको साधना पनि कम हुँदै जान्छ जहाँ साधना डेडिकेसन टाइम तपाईँको धैर्यता तपाईँको एउटा सोच तपाईँको रिसर्च म्युजिकमा कम हुँदै गयो भने त्यसको आयु पनि घट्दै जान्छ अहिले धेरै देखिएका हामीले गर्न नसकेका कुराहरू ती पनि हुन् र आजको अवस्था कस्तो छ भने हिजो एउटा रेकर्डिङ गर्दा 1 महिना 2 महिना 6 महिना प्र्याक्टिस गरेर सबै म्युजिसियन बसेर गर्ने जमाना र मलाई अहिले गीत गाउनु बोलाउनुहुन्छ म तपाईँको रेकर्डिङ सकेर यो इन्टरभ्यू सकेर म जान्छु कतिपय गीत त्यहीँ स्टुडियोमा सुनेर म त्यही सुनेर गाउँछु त्यो खालको हाइली व्यावसायिकले पनि कतिपय चिजहरू घट्दै जान्छ तर सबै कुरा एउटै रिजनले एक्सप्लेन हुँदैन कतिपय कुरा सुगम सरको कतिपय प्रकाश सरको कुरालाई क्रिएटिभिटीलाई बढी व्यावसायिकताले हाबी भएर थोरै क्रिएटिभिटी पछाडि धकेलिएको हो तर अहिले पनि गर्ने अहिले पनि आउने अहिले पनि म्युजिकमा लागिरहने हिजोको दिनमा भन्दा पनि कतिपय कुराहरू अझै वाइडली अझै एलाबोरेट भएर सिकेर आउने जमा ठुलो छ म्युजिकमा लाग्ने मान्छेहरू अहिले आउने नयाँ सिङ्गरहरू कमजोर भन्न चाहिँ मिल्दैन पक्कै पनि म आज अनलाइनमा कतै एउटा समाचार पढिरहेको थिएँ सुगम पोखरेलजीको जस्तो पहिलो गीत रेकर्डिङ चाहिँ मैले श्रीमतीको चुरा बेचेर गराएको थिएँ भन्ने समाचार आएको थियो करेक्ट मी त्यो सही हो या गलत हो होइन त्यो एक प्रकारको सङ्घर्ष तपाईँको प्रकाशजीको पनि हेर्ने हो भने उहाँ वैदेशिक रोजगारीमा जान तयार मानिस उहाँको आफ्नै खालको सङ्घर्ष छ यो नि रक स्टारमा रणबीर कपुरले भने जस्तै एउटा सुन्दर सङ्गीत निक्लनको लागि त हृदय टुक्रा टुक्रा हुनुपर्छ भने जस्तै एउटा सफल कलाकार बन्नको लागि त्यो पछाडिको सङ्घर्षले तपाईँलाई कति मद्दत गर्यो तपाईँले भने जस्तै सही हो त्यो चाहिँ कस्तो भन्दाखेरि मेरो एल्बमको फर्स्ट एल्बमको चाहिँ 2टा गीत रेकर्ड गर्न बाँकी थियो रेकर्ड गरिरहेको थिएँ पैसा तिर्न थिएन त्यो बेला चाहिँ मैले बेचेको हो मेरो वाइफले नै मलाई ट्रस्ट गरेर हुन्छ नि त्यो चिज सम्झिँदाखेरि सायद त्यो चिज नभएको भए आज म तपाईँसँग यसरी गफ गरेर आउन थिएँ होला होइन म कुनै बेला
अलि लो फिल गरे बेलामा अथवा भनौँ न करियरबाट वितृष्णा भएको बेलामा या कुनै त्यस्तै इन्सिडेन्ट भएको बेलामा मलाई जागरुक गर्नको लागि चाहिँ त्यही चिजहरूले इन्सपायर गर्छ जस्तो लाग्छ। कतिपयजना सिकेर आउनुहुन्छ, तर अब सिकेर आउँदाखेरि तपाईँले भनौँ न सैद्धान्तिक ज्ञान चाहिँ जान्नु भएको हुन्छ, तर प्र्याक्टिकलको लागि तपाईँले गीत गाउनै पर्ने हुन्छ। जसरी स्विमिङ सिक्नको लागि पानी नखाइकन नहुने रहेछ क्या। अनि तपाईँले जसरी स्विमिङ सिके जस्तै म्युजिक पनि मैले एउटा महासागर जस्तो देखेँ। तपाईँ छिर्नुभयो, सुरुमा अलिअलि पानी पिउनुहुन्छ, फेरि हात चलाउनुहुन्छ, त्यसपछि तपाईँ जान्दै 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 अगाडि बढ्दै जानुहुन्छ होइन। अनि बिस्तारै तपाईँ अब हुन्छ नि अब उल्टो खेल्ने कि पानीभित्रै बस्ने कि तपाईँले जानुहुने रहेछ। त्यो चिजले चाहिँ तपाईँलाई मेरो आफ्नो व्यक्तिगत बुझाइमा चाहिँ तपाईँलाई सही बाटोमा अगाडि बढ्नको लागि हुन्छ नि। जस्तो मैले भनौँ न आफ्नो करियर सुरु गर्दाखेरि कहिले पनि सोचेको थिएन कि म यस्तो प्रोफेसनल गायक हुन्छु होला भनेर। आफ्नो एउटा फर्स्ट एल्बमको रहर थियो आफ्नो नाममा एउटा एल्बम होस् भन्ने, तर त्यसले मलाई बाध्यता बनाइदियो अर्कोको लागि। अनि मलाई आफूलाई पनि लाग्यो म गर्न सक्ने रहेछु। अनि त्यसपछि मैले यसो हेरेँ त्यहाँ परको डाँडा, ओके ठिक छ, मेरो लामो यात्रा छैन, म पहिला त्यो डाँडा चढ्छु, त्यो डाँडा पुगेपछि मैले अर्को डाँडा देख्छु, त्यसपछि अर्को डाँडा देखेँ, गइरहेको छु। अब अहिले अर्को डाँडामा बसेर हेरिरहेको छु, अब कहिलेसम्म पुग्छु थाहा छैन। सो त्यो चिजले चाहिँ के हुँदो रहेछ भन्दाखेरि अहिले पनि स्ट्रगल छ समाजतिर। फेरि हुन्छ नि अहिले हामी एकदम सेक्योर, हामीले गरेर सब चिज भन्ने छैन। अहिले हरेक गीत निकाल्दाखेरि नयाँ आर्टिस्ट जस्तो हुनु परेको छ अहिले। खासमा टेक्नोलोजीले गर्दाखेरि अघि प्रमोदले भने जस्तै होइन अप्सन्स धेरै छ। पहिला तपाईँलाई क्यासेट सुन्नको लागि टेप रेकर्डर या वाकम्यानसम्म सुन्नुहुन्थ्यो, अहिले मोबाइलमा तपाईँलाई जतिखेर मन लाग्यो त्यही 5 सेकेन्ड फ्लिप गरिदिन्छ मान्छेले। औँलामा संसार छ है, त्यो माथि हेर्ने जमाना भएको छ, फास्ट फुड जमाना छ होइन। अनि अडियन्स यति धेरै छ नि, अब कतिवटा नेपाली गीत त यस्तो पपुलर रहेछ हामीलाई थाहा हुँदैन। सबैको आफ्नो आफ्नो जनरा छ। अब हामीलाई त कस्तो भन्दाखेरि कि त गलबन्दी हुनु पर्यो कि झ्यालबाट हेर भन्ने त्यो भइसकेपछि सबतिर बजेर गाडीमा कुटुमा कुटु सुपारी दाना। तर अब त्योभन्दा बाहेक पनि अर्को जेनेरेसन रहेछ। जस्तो म मेरो छोरीले सुन्ने गीतहरू कतिपय गीतहरू अङ्ग्रेजी या नेपाली केही गीतहरू नै हुन्छ नि अब हो र यो पपुलर छ। किन भन्दाखेरि अब यति भेराइटिज भयो नि, त्यो हामी पनि समयसँगै हिँड्न नसक्ने रहेछौँ। अनि एउटा चाहिँ अलिकति अब मलाई के लाग्छ भन्दाखेरि जुन तपाईँले अघि भन्नुभयो नि त्यो कालजै लाग्ने चाहिँ किन भन्दाखेरि त्यो पहिलाको गीतहरू चाहिँ सुन्नको लागि अथवा गीत दुई खालको हुन्छ जस्तो लाग्छ मलाई, एउटा मासको लागि एउटा क्लासको लागि होइन। सो त्यो गीतहरू चाहिँ सुन्नको लागि थियो। अहिले अब गीत गर्दा जस्तो मलाई लाग्छ प्रकाशले अहिले नयाँ गीत गर्दैछ भने उसले भिडियो के गर्छु भनेर उसले गीत लेख्दाखेरि नै सोच्नुपर्छ हुन्छ नि होइन। प्रमोदले पनि त्यही गर्नुपर्छ। मेरो पनि अलमोस्ट अहिले आउँछ, जबकि पहिला हाम्रो काम भने त नर्मली एउटा राम्रो गीत तयार पार्न मात्रै हो। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति हुन्छ नि अब सृजनशीलता सबैमा त भन्दिनँ म, धेरैमा चाहिँ के छ भन्दाखेरि फास्ट फुड टाइपले यो एउटा भयो भने भइहाल्यो, ट्याक्क 1 महिना चलोस् त्यसपछि अर्को लाग्छु भन्ने। तर यदि कसैले अलिकति होइन यसलाई चाहिँ यो 1 महिना होइन अलिकति बिस्तारै भए पनि जाओस् है भन्ने खालको तरिकाले गर्यो भने चाहिँ मलाई लाग्छ त्यो हुन्छ नि राम्रो हुन्छ जस्तो लाग्छ। यहाँनिर थोरै मैले तपाईँलाई पूरक प्रश्न गरेँ है, अघि नै सोच्न खोजिरहेको थिएँ। जस्तो तपाईँले भन्नुभयो नि चलिरहेका गीत सङ्गीतहरू एक ठाउँमा छ, मेरो छोरीले के चाहन्छ भन्नेतर्फ पनि तपाईँले एज अ सङ्गीतकार गायकका रूपमा त्यो पुस्तालाई पनि केटर गर्नुपर्ने हुन्छ नि त। अघि प्रमोदजीलाई राखेको प्रश्न, आफूलाई सान्दर्भिक चाहिँ हरेक पुस्तामा सान्दर्भिक राख्नको लागि तपाईँ के कुरामा ध्यान दिनुहुन्छ? त्यस्तो धेरै त केहीमा छैन। मेन चाहिँ एउटा कस्तो भन्दाखेरि मेरो बुझाइमा एउटा प्योर यहाँ आत्माबाट निस्केको चिजले चाहिँ अर्को आत्मालाई छुन्छ होइन। अब मैले प्रेमकै गीत गाउन नसकौँला, तर भनौँ न अब अहिले यो दसैँकै माहौल छ होइन। जस्तो दसैँ तिहार भन्ने गीत हरेक घरमा हेर्नुहोस् 1 जना या 2 जना विदेशमा हुनुहुन्छ, सबैजना आउनु पाउनुहुन्न किनभने हामी पनि कार्यक्रमको सिलसिलामा कतिपय सिलसिलामा भेट्दैनौँ। सो मैले दसैँको बेलामा एउटा तिहारमा चाहिँ फर्किने, किन भन्दा म अलिकति संयोगान्त कथाहरू मन पराउँछु होइन। त्यसले गर्दा मैले लास्टमा चाहिँ अलिकति संयोगान्तमै लगेर टुङ्ग्याएको छु। सो त्यो चिजले गर्दा मैले दसैँ तिहार भन्ने गीत गरेँ होइन। अब त्यसले सायद मलाई लाग्छ सबैलाई छुन्छ हुन्छ नि, अथवा तपाईँलाई 5 वर्ष नछोए पनि 6औँ वर्षमा आएर त्यसले छुन्छ। किनभने सबै हाम्रो जो नेपालीहरू हुनुहुन्छ उहाँहरूले त्यो एउटा चाडलाई भोग्दै जानुपर्छ। सो त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति आफ्नो वरिपरि भएको चिजहरू होइन, जस्तो साथी सम्बन्धी साथी हरेकको हुन्छ होइन। प्रेममा धोका खाने प्रेम हुने भन्ने त त्यो साधारण भइहाल्यो, प्रायः सबैकोमा हुन्छ। यही भन्ने चाहिँ छैन, तर इमान्दार भएर यहाँबाट कम्पोज गर्छु म हुन्छ नि होइन। यो कथा आएको छैन अथवा यो तरिकाले गर्छु है, म केही पनि नसोचिकन हुन्छ नि। म मेरो आफ्नो कथा, मैले देखेको कथा, मैले सुनेको कथा अथवा मैले के हुनुपर्छ त कथा जस्तो लाग्छ मेरो गीतमा थोरै भए पनि त्यसलाई रिलेट गर्ने कोसिस गर्छु। मेरो अहिलेसम्मको
फर्मुला भने चाहिँ यही नै हो खासमा। जुन अहिले खालको गीतहरू आइरहेछ, जुन खालको सङ्गीत या जुन खालको प्रोनाउन्सिएसन नेपाली गीतहरूमा अहिले आइरहेछ, कतिवटा गीतहरू त्यो मैले गर्न सक्दिनँ फेरि, किन भन्दाखेरि म एउटा स्कुल अफ म्युजिकबाट हुर्केँ, त्यो अर्को स्कुल अफ म्युजिक हुन्छ नि, फोक बेसमा छ गीत, एउटा गिटारमा छ, तर प्रोनाउन्सिएसन तपाईँको अलिकति अब अहिलेको बोल्ने पुस्ताहरूको छ, अङ्ग्रेजीले प्रभाव पारिसकेको छ होइन। सो त्यो हिसाबले गर्दाखेरि चाहिँ थोरै प्रयत्न चाहिँ रहन्छ उनीहरूलाई पनि छुन सकौँ भनेर। अब म प्रकाशजीतर्फ जान चाहेँ। अघि सुगमजीकै कुरालाई थोरै लिँदा नि उहाँले भन्नुभयो कि सङ्घर्षमा सिकेका पाठहरूले आफ्नो सृजना अझै उन्नत बनाउन मलाई मद्दत गर्यो भनेर। तपाईँको यसमा अनुभव के छ? अधिकांशलाई चाहिँ सङ्घर्षले गलाउँछ कि तपाईँको अहिले थाक्नुभयो? थाकिन्छ। अब अहिले आएर भन्दाखेरि चाहिँ त्यो कुराहरू एकदम आदर्श जस्तो हुन्छ कि सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ, यस्तो गर्नुपर्छ, आजको दिनमा आएर भन्दा त्यो एकदमै सजिलो लाग्छ होइन। त्यही भएर मैले यस्तो भन्दाखेरि चाहिँ एकदम आदर्श जस्तो लाग्छ। त्यो मैले नर्मली मान्छेहरूले मलाई चाहिँ आउनु पऱ्यो, तपाईँको सङ्घर्ष कथा भन्नु पऱ्यो, मोटिभेसन गर्नु पऱ्यो भन्नुहुन्छ, तर सङ्घर्षको चाहिँ आफ्नो आफ्नो परिस्थितिहरू हुन्छ क्या। दाइले चुरा बेच्नुभयो, कसैले घडेरी बेच्यो होला होइन, कसैले मैले भुडको सङ्घाले हुम्ला, मतलब यो आफ्नै आफ्नै खालको सबैजनाको परिस्थिति हुन्छ। सो आफ्नो परिस्थिति अनुसार बेस्ट गर्ने कुरा हो। म गाउँमा हुँदाखेरि चाहिँ त्यहाँ हाम्रो तीजको मेला लाग्थ्यो, अनि त्यहाँ छेलो फाल्ने एउटा गेम हुन्थ्यो कि, दाइहरूलाई थाहा छ त्यो गरुङ्गो ढुङ्गा फाल्ने। अनि म त्यो दाइहरूलाई, त्यो जित्ने दाइहरूलाई देख्थेँ, हेर्थेँ, जसले चाहिँ त्यो पछाडि अलि धेरै दौडेर पोइन्टबाट फाल्थ्यो, त्यो छेलो अलि परसम्म पुग्थ्यो, उसले जित्थ्यो। जो चाहिँ थोरै दौडेर फुत्त फाल्थ्यो अल्छी गरेर त्यसको छेलो चाहिँ परसम्म जान्थेन, अलि नजिकसम्म पुग्थ्यो कि। सो मलाई के लाग्छ भने जति धेरै हाम्रो पास्ट भयो त्यति नै धेरै हाम्रो भविष्य हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। सो अलिकति विगत अथवा त्यो पास्ट बनाउनु पर्छ भन्ने चाहिँ लाग्छ। तर सङ्गीतमा चाहिँ के हुन्छ भने यो सङ्गीत संयोग पनि हो, फेरि त्यस्तो लाग्दैन दाइहरूलाई? सङ्गीत संयोग पनि हो। एकदमै 10 वर्ष साधना गरेर निकालेका कतिपय गीतहरू पनि चल्दैनन्। फ्याट र साथीभाइले तल त खतरा गाउँछ, गाइदिनु न एउटा गीत भनेर फ्याट रेकर्ड गरेर चलिहालेको अवस्था पनि हुन्छ। म आफूले व्यक्तिगत रूपमा एनालाइसिस गर्दा एउटा साधना, एउटा सन्तुष्टि, एउटा सफलता होइन। अब यो तीनवटै खालको मान्छेहरूको आफ्नो आफ्नो परिस्थितिमा बाँच्ने हो कि। कोही सफलतामा रमाउने हो, कोही साधनामा रमाउने हो। तपाईँ कतिपय यति धेरै राम्रा कलाकारहरू हुनुहुन्छ जो बिहान उठेर राग गाउँदा उहाँलाई संसारमा म सबैभन्दा खुसी मान्छे उहाँ जस्तो लाग्छ कि। कतिपय मेरा आफ्नै दाइहरू हुनुहुन्छ जो विगतदेखि उहाँहरू चाहिँ साधना गरिरहनु भएको छ, उहाँहरूलाई दाइ म त जापान गएर प्रोग्राम गरेर यति पैसा लिएर आएँ नि भन्ने कुराले प्रभावै पार्दैन कि। उहाँहरू 3 घन्टासम्म राग गाएर मजाले खुसी भएर बसिरहनु भएको छ। त्यो सन्तुष्टि भयो होइन। अर्को सफलता भन्ने कुरा चाहिँ संयोग हो, त्यो भइहाल्न पनि सक्छ, नभइहाल्न पनि सक्छ। त्यही भएर हाम्रो पेसालाई अघि दाइले भने जस्तै यो अत्यन्तै असुरक्षित पेसा हो, कतिखेर के हुन्छ भन्ने थाहा हुँदैन। कलाकार हुनलाई प्रतिभा चाहिँ चाहिन्छ जस्तो लाग्छ, त्यो चाहिँ हो होइन। अब यो रियालिटी सोजहरूबाट गायकहरू आउने ट्रेन्ड नेपालमा सुरु भइसकेको छ, फ्रेन्चाइज सोहरूबाट। यसले नेपाली गीत सङ्गीतलाई कस्तो प्रभाव पारेको छ फ्रेन्चाइज सोजहरूबाट कलाकारहरू जन्मिँदा? पहिला चाहिँ अब फ्रेन्चाइज सोहरू नेपालमा भित्रिनु पनि ठुलो कुरा हो। हाम्रो हरेक देशको विभिन्न कुराहरू फ्रेन्चाइज सोले हेर्ने गर्दछ। त्यसको पपुलेसन, त्यसको फलोवर्स, त्यसको मार्केटिङ, त्यो देशमा टेलिभिजन सोको क्रेज, एभ्रिथिङ। र म यही स्टेजमा होला, यही प्लेटफर्ममा सबैभन्दा पहिला रियालिटी सोमा नेपाल आइडल फर्स्ट सिजनमा म गेस्ट भएर आएको थिएँ। त्यतिखेरै मैले पहिलो फ्रेन्चाइज सोमा हेर्ने अवसर पाएको थिएँ एज अ गेस्ट। ट्यालेन्टहरूको लागि चाहिँ यो खालको रियालिटी सो जो हामीले टेलिभिजनहरूमा हेर्थ्यौँ, विशेष गरेर इन्डियन टेलिभिजनहरूमा रियालिटी सो बढी देखिन्थ्यो। अहिले युट्युबको जमानामा संसारभरको विभिन्न रियालिटी सोहरू यहाँ नेपालमा नआएको, इन्डियामा नआएको, आफ्नो आफ्नो देशको पनि हेर्नु सकिन्छ। अहिले त अप्सन धेरै छ। तर हिजो रियालिटी सो हेर्नु पऱ्यो भने हामीले इन्डियन टेलिभिजन नै हेर्न पर्थ्यो। आज त्यो छैन। यहाँ भएका सोहरू डेभलप हुँदै हुँदै फ्रेन्चाइज सो ल्याउने जुन वातावरण बनाउन सकिएको छ, यो आयोजकहरूलाई, यसमा समर्पित हातहरूलाई धेरै धेरै धन्यवाद हामी एउटा म्युजिक कर्मीको हिसाबले दिनुपर्छ। नयाँ ट्यालेन्टहरूको लागि ठुलो प्लेटफर्म हो। यति धेरै ट्यालेन्टहरू हुन्छ जो बाहिर एक्सपोज नै हुन सकेका हुँदैन। बाहिर चलेको मान्छेहरू मात्रै ट्यालेन्ट नर्मली देख्दा त्यही देख्छ। अब रियालिटी सोमा आउने ट्यालेन्ट चाहिँ अरूको गीत गाएर आउँदाखेरि राम्रो भएर आफ्नो गीत गाउन नसकेर पछि आफूलाई त्यो प्यासन बिल्डअप गर्न नसकेर बाहिरिएको पनि हुनुहुन्छ। तर आफ्नो क्रिएसन लिएर आउने र यो प्लेटफर्मलाई युज गर्ने भने रियालिटी सोबाट धेरै ट्यालेन्टहरू आइरहनु भएको छ, आउन सक्नुहुन्छ र त्यो समाजको लागि, गीत सङ्गीतको लागि धेरै राम्रो पनि हो। सुगमजी पनि अब रियालिटी सोसँग जोडिनु भएको छ, नेपाल आइडल होइन, आफ्नो प्लेटफर्म छ, यति त भनि नै हालौँ। तपाईँको एक्सपेक्टेसन के छ अब यो नेपाल आइडलको मञ्चबाट? मलाई एउटा के लाग्छ भन्दाखेरि रियालिटी सोजहरूको एउटा रमाइलो चाहिँ
पहिला हामीलाई मौका सरस्वती पूजा या प्यारेन्ट्स डेमा पाउँथ्यौँ हामीले, त्यसको लागि अभ्यास गर्थ्यौँ। र अहिले मलाई एउटा के रमाइलो लाग्छ यो रियालिटी सोजको भन्दाखेरि कम्तीमा त्यसको लागि भए पनि अहिलेको पुस्ताले अलिकति भए पनि मेहनत गर्नुहुन्छ, उहाँहरूको लागि एउटा प्लेटफर्म पाउनलाई सजिलो छ। अब त्यसलाई पछि उहाँहरूले पाइसकेपछि बचाउन सक्नुहुन्छ सक्नुहुन्न त्यो आफ्नो ठाउँमा छ। सो अब योचोटि म पनि हुन्छ नि, म धेरै वर्ष अगाडि नेपाल टेलिभिजनबाट आउने सोमा म इन्भल्भ थिएँ, 2टा सिजन गराएको थियौँ हामीले, सिङ्गिङ स्टार भन्ने थियो। सो त्यो बेला पनि अब धेरैजना भनौँ न, एउटा कसको कविता छ हुन्छ नि, रोबर्ट फ्रस्ट हो या कसको हो, संसारमा धेरै फुलहरू फुलिरह हुन्छन् रे, होइन, त्यो चाहिँ तपाईँको कतिलाई याद हुन्छन् कतिलाई हुँदैनन्, कुनै यत्तिकै मुर्झाएर जान्छन् भन्ने। सो अब यसले चाहिँ मलाई लाग्छ हुन्छ नि, त्यही मैले भने नि, हामीले सरस्वती पूजामा पाएको चान्सले चाहिँ अब अर्को ग्रान्ड स्टेज पाउनुहुन्छ उहाँहरूले, होइन। नेपाल आइडल सबैको आफ्नो आफ्नो एउटा मानक बनाएर बसिरहेको सोहरू हो। सो अब म पनि तयार छु एकचोटि फेरि एक्सप्लोर गर्नको लागि, हुन्छ नि। पक्कै पनि 3 जना नाम सुन्ने बित्तिकै प्रमोद खरेल, सुगम पोखरेल, प्रकाश सपुत भन्ने बित्तिकै अलिकति फन एलिमेन्ट पनि हुन्छ होला भनेर दर्शकले पक्कै पनि अपेक्षा गर्नुहुन्छ। म प्रकाशजीबाटै, जस्तो प्रमोदजी र सुगम पोखरेलजीको करियरलाई हेर्दा नि तपाईँले आफ्नो करियरलाई फेरि पनि तुलनाकै कुरा आयो, हेर्दाखेरि के कुनै एलिमेन्ट मिस गर्नुहुन्छ? एउटा समयमा चाहिँ उहाँहरू जस्तो व्यक्तित्वहरूमा चाहिँ मैले सम्भावना खोज्थेँ कि, मतलब अघि तपाईँले भने जस्तै एमा भविष्य छ कि छैन, एमा दाल भात छ कि छैन, एमा नेम फेम त आफ्नो ठाउँमा छँदैछ, पपुलर त जो पनि हुन सक्ला, सडनली अहिलेको टेक्निकल जमानामा त झन् आजको भोलि जो पनि हुन सक्ला, तर त्यो सर्भाइभ हुन सक्ने सम्भावनाहरू छ कि छैन भनेर म त्यतिखेर नै अध्ययन गर्थेँ कि। र त्यो अध्ययन गर्ने पात्रहरूमा रेफरेन्सहरूमा उहाँहरू पर्ने हुन्थ्यो कि, ए प्रमोद खरेल अस्ट्रेलिया प्रोग्राममा जान्छ भने, जापान प्रोग्राममा जान्छ भने, सुगम पोखरेल दाइले ओल्ड टुर गर्न सक्नुहुन्छ भने म पनि त त्यो प्लेटफर्म त भोलि मैले पनि पाउन सक्छु है, मैले पनि जान सक्छु है, मैले पनि त्यहाँबाट सर्भाइभ हुन सक्छु है भन्ने खालको सम्भावनाहरू चाहिँ मैले त्यसरी हेर्थेँ। अब जेनेरा फरक छ, मेरो आफ्नै खालको जेनेरा छ, मेरो आगमन छुट्टै छ, साधनाका हिसाबले मेरो छुट्टै सङ्घर्ष होला, तर सम्भावना बजार त त्यही हो नि त। बजार सम्भावना, यसलाई अर्थशास्त्रको दृष्टिकोणबाट हेर्दा बजार सम्भाव्यता हेर्दाखेरि चाहिँ प्रमोद दाइले पाउनुभएको बजार, सुगम दाइले पाउनुभएको बजार मैले पनि भोलि पाउन सक्छु है, इफ म पनि सफल भयो भने, मेरा गीतहरू पनि चल्यो भने। सो मेरो त्यो भविष्यको सम्भाव्यता खोज्नको लागि चाहिँ उहाँहरूको ठुलो भूमिका छ। सुगमजीलाई कहिलेकाहीँ त्यस्तो लाग्यो प्रमोदजीको भयङ्कर केही गीत आयो भने योभन्दा अलिकति बेटर त मेरै भएको भए हुन्थ्यो कि भन्ने त्यो एउटा जेलसीको फ्याक्टर कति हुन्छ? म चाहिँ यसलाई पोजिटिभ वेमा लिन्छु। मेरो एउटा बुझाइ चाहिँ कस्तो भयो भन्दाखेरि 2-3वटा चिज जस्तो, म म्युजिकमा आउँदाखेरि मभन्दा सिनियरहरूको सोचाइ के थियो भन्दा बिहा गरेको छैन भन्नुपर्छ भन्थ्यो, होइन। जबकि म आउँदाखेरि मैले बकाइदा बिहा गरेको छु भने, किन भन्दा म गीत गाउनको लागि आएको थिएँ। अनि म रेडियोमा काम गर्थेँ त्यो बेलामा, है। मैले रेडियोमा प्रकाशको चाहिँ त्यो बेला गीत थिएन, नत्र भने प्रमोददेखि लिएर अनिल सिंह, नवीन के भट्टराई, सञ्जीव सिंह, सबिन राईदेखि लिएर म सबैको गीत बजाउँथेँ। हप्तामा एकचोटि आफ्नो पनि गीत बजाउँथेँ म, 1 MB को प्रस्तुति भनेर। अनि मैले त्यो बेला के सिकेँ भन्दाखेरि चाहिँ, के बुझेँ भन्दाखेरि चाहिँ, म जसरी नयाँ आए जस्तै, मैले एउटा ठाउँ बनाएँ जस्तै, हिजो प्रकाशले अहिले जसरी भन्यो दाईहरूलाई देख्थेँ भनेर, मैले त्योभन्दा अगाडिको नवीन के भट्टराई या सञ्जय श्रेष्ठ दाईहरूलाई हेर्थेँ। तर पछि उहाँहरूसँग आइसकेपछि नजिक भएँ म। अनि मलाई के लाग्यो भन्दा, म नयाँ आएर मैले आफ्नो एउटा ठाउँ बनाउने कोसिस गर्दैछु भनिसकेपछि अब म पछि अर्को पनि आउँछ, होइन। अब प्रमोदको गीतहरू धेरै राम्रो छ, हुन्छ नि, होइन। प्रकाशको पनि त्यस्तै छ। अब एउटा यो के रहेछ भन्दाखेरि, एउटा खुला दिलले चाहिँ हामीले के स्वीकार्नुपर्छ भन्दा, म मात्रै चाहिँ होइन, मभन्दा अगाडि पनि कोही थियो, मभन्दा पछाडि पनि कोही हुन्छ, प्रकाशपछि पनि अर्को कोही हुन्छ। ठुलो सानो उमेर अगाडि पछाडि आफ्नो ठाउँमा होला, तर गिभ रेस्पेक्ट, टेक रेस्पेक्ट। चराहरू खसेर के अरे ठोकिएर खस्दैनन् कहिले, होइन। मेरो चाहिँ मलाई चाहिँ सजिलो छ। खास कम्पिटिसन चाहिँ हुन्छ, जति नै लुकाए पनि कम्पिटिसन हुन्छ, तर प्रतिस्पर्धा चाहिँ के हुनुपर्छ भने स्वस्थ, क्या, हेल्दी, एकदमै ह्याप्पी प्रतिस्पर्धा हुनुपर्छ। अब प्रकाश को जनर मेरो जनरसँग खास मिल्दैन। हामी कन्सर्टमा पनि हिँड्दाखेरि एउटा विधाबाट 2टा विधा बोलाउँदाखेरि मसँग थुप्रैचोटि प्रकाश नेपाल बाहिर पनि टुर गरिसकेको छ। सुगम सरसँग मेरो प्रतिस्पर्धा किनभने हुँदैन, किन उहाँको म फ्यान हो, होइन। अनि म स्ट्रगल फेजमा मेरो एल्बमको तयारी गर्दा उहाँ पपुलर भइसक्नु भएको थियो। अनि एफएममा उहाँ काम गर्नुहुन्थ्यो, म जान्थेँ, गीत सङ्गीतको त्यतिखेर कुरा हुन्थ्यो। मेरो एल्बममा उहाँले खुद कम्पोज गर्नुभएको छ, होइन। उहाँकै एउटा प्रोजेक्टमा मलाई गवाउनु भएको छ। त्यहाँ जाँदाखेरि चाहिँ गीत लिएर जान्थेँ एफएममा जाँदाखेरि, अनि त्यहीँबाट उहाँको कन्सर्ट थियो,
उहाँ प्रमोद म ड्रेस चेन्ज गर्छु ल म भनेर गाडी आयो, ड्रेस चेन्ज गरेर यता चापागाउँतिर कन्सर्ट थियो, मलाई अहिले पनि याद छ। कन्सर्टमा हिँड्नुभयो अनि म त्यतिखेर हिँडेर आउँथेँ, मेरो साधन किन्ने क्षमता पनि थिएन, थुप्रै सडकहरू काठमाडौँको हिँडियो होला, उहाँलाई गाडीले लिएर गयो, म हिँड्दै फर्केँ घर। एज अ मैले एकदमै मन पराउने, एकदमै मलाई मनपर्ने कलाकार पनि उहाँ हुनुहुन्छ प्रकाश। यति नै सहृदय, मैले खास प्रकाशलाई कार्यक्रम सञ्चालकको रूपमा चिनेको पहिला चाहिँ, मलाई कन्सर्टमा लगेको, पछि कार्यक्रम सञ्चालकले नै गीत गाउँदा म टुवा पराएँ, यस्तो राम्रो गाउने होइन, कस्तो मन पर्यो। कार्यक्रम सञ्चालक नै हो नि। हो, अनि कन्सर्टमै त्यसरी मैले त्यसरी चिनेको। हामी बिच मलाई के लाग्छ भने हेल्दी प्रतिस्पर्धा, राम्रो गाउनुपर्छ। प्रमोदले राम्रो गायो, प्रकाशले राम्रो गायो, ए मैले पनि राम्रो गाउनुपर्छ है, अब त्यसलाई रिसराग गर्ने। जस्तो त्यही अघि मैले भनेकै कुरा नि, किनभने जस्तो बजार त अझै त्यस्तो सेटल भइसकेको छैन नि त होइन, एउटै अडियन्स हो। अनि त्यो सम्भावनाहरू मेरो छ भने तपाईँको पनि छ, तपाईँहरूको छ भने मेरो पनि छ क्या होइन। त्यो विदेशमा जस्तो युएसको डाइहार्ड भन्ने चाहिँ नेपालमा मैले एकदम कम देखाएको छु। हुन्छ नि म फल्ना मात्रै सुन्छु, यो ब्यान्ड मात्रै सुन्छु। आर्मी नै हुन्छ नि होइन, एउटा ब्यान्डको आर्मी अर्को ब्यान्डलाई चाहिँ अट्याकै गर्न जान्छ। हो त्यस्तो हुन्छ। हामी कहाँ चाहिँ के छ भन्दाखेरि त्यही अडियन्सहरू हुनुहुन्छ जसले चाहिँ यता भनौँ न प्रमोदको गीत पनि सुन्नुहुन्छ, मेरो पनि, प्रकाशको पनि, अरूको पनि हुन्छ नि। यो सकारात्मकता र ऊर्जा कायम नै रहोस्। यहाँहरू तिनैजनालाई उज्जवल साङ्गीतिक करियरको लागि धेरै धेरै शुभकामना, विचार र समयका लागि धन्यवाद। धन्यवाद तपाईँलाई। र किताब जात्रा टेलिभिजन, AP1, समाजी लगायत इन्टायर टिम। नबेल किताब जात्रा, मिस्टिक नेपाल। बलिया बन्नेछन् अतीतलाई वर्तमान र वर्तमानलाई आगतसँग जोड्ने पुलहरू। फक्रिनेछन् फूल बनेर कलिला कोपिलाहरू, त्यस्तै फेरि जाग्नेछन् केही बेर सुस्ताएका परिपक्व फूलहरू। जसरी हर दिन उदाउने घामले जोड्ने गर्छ हर साँझ उदाउने जुनलाई, नउदाउला जुन केही छैन, केही नीरव रात पनि प्रिय कथा बोकेर बसेका हुन्छन्। यही छिन् प्रकृति, यही छन् संस्कार र संस्कृति, जसका दस्तावेज बन्ने गर्छन् हर पल हर घडी। त्यही दस्तावेज हो किताब जात्रा। अक्षरदेखि ग्रन्थसम्मको सम्मेलन हो किताब जात्रा, जहाँ जोडिने एक एक सिर्जनाको हुनेछ जीवन्त प्रस्तुति। बन्नु छ सदैव त्यही पुल, उनेर एउटै मालामा हरेक सुगन्धका फुल। अझै जोड्नु छ सबैलाई पठन संस्कृतिको यात्रामा, थप्दै जानु छ नवीनता किताबहरूको यो जात्रामा। केही उज्याला पलहरू उदाउने छन् फेरि, केही सिर्जनाका प्रहरहरू थपिनेछन् फेरि। किताब जात्रा। अधिक जानकारीका लागि किताब यात्रा एप डाउनलोड गर्नुहोला। नबेल किताब जात्रा, मिस्टिक नेपाल। टाइटल स्पोन्सर नबेल बैंक लिमिटेड, टुगेदर अहेड। In association with Creta Mart, powered by Nepal Bank Limited, नेपालको पहिलो बैंक। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, तपाईको आफ्नै बैंक। Endorsed by Nepal Telecommunications Authority, Transportation Partner, Silk Transport, Cross-Border Connectivity, Tech Partner, Knee Pocket, Production and Broadcast Partner, AP1 HD, Knowledge Partner, ACCA, Think Ahead, Airlines Partner, Yeti Airlines, You Come First, International Literature Festival Partner, Kalinga Literary Festival, supported by Garima Vikas Bank Limited, Rianda Beach Serve, Jyoti Vikas Bank Limited, Moru College of Business Management, Altitude Air, Noble College, Lisara Receptions, Kayo Creative Studio, Artha Sarokar, organized by Kitab Yatra Foundation, brought to you by kitabyatra.com, Nepal's largest online bookstore.